घर हो सिलुको। सिलु एकदमै टिकटक चलाउने खालकी केटी हुन्। अब जाउँ सिलुकै घरतिर। बिहानै बिहानै उठेर किन मोबाइल चलाएको हो? पढ्नु पर्दैन भनेको? वा म्यामले टेस्ट लिने भनिरहनु छ? हे मम्मी तपाईँ पनि कति चिन्ता गरे। मेरो अगाडि फर्स्ट गर्ल बस्यो, त्यसको सारेर भए पनि जसो पनि सेकेन्ड त भइहाल्छु नि। यसरी भए पनि मेरो नाम चाहिँ राखिदिएस् है। ल मम्मी टेन्सन नलिनु, जानुहोस् जानुहोस्। फर्स्ट रनर, चान्टिङ, साउटिङ, स्लोगन है। कति पढेको यस्तो बाहिर जाऊ खेल साथीहरुसँग फ्रेस हुन पर्छ के एडभर्टाइजिङ पढे गर्ने हर्स साइलेन्ट मुभमेन्ट पार्टिसिपेन्ट्स कति पढेको यस्तो बाहिर जाऊ खेल अब भोलि टेस्ट लिने भन्नुभएको छ म्यामले अब जसो पनि फर्स्ट भइहाल्छौ मार्क्स कमायो भने के गर्नु एकछिन खेल भनेको के रे खै कतिको पैसा छ आजको टेस्टलाई अब त्यस्तै त हो अब जति पढे नि बिर्सिन्छ बरु तैँले कति हो तयारी गरिछस् ए यिनीहरु पनि आछन् रातभरि टिकटक बनाएर बसेको कति छ हेरिनस् मेरो टिकटक ए मैले लाइक आज गर्दिछु मोबाइलै मैले लाइक गर्ने ए मलाई सिका सरू मलाई त एउटा केही आउँदैन ल अहिले हैन चिट्छन् के हामी चिन्छौँ मसँग नि छ अलिअलि त त्यही पनि त्यस्तो चिट ल्याउने छ नगरा पढेको छ हुन्छ के रे किन पढेर दिमागलाई जोड दिनु यहाँ मेरो ऐना हेर्नु पर्यो नि लिपस्टिक मिलेको किन फेरि बेर भइहाल्यो ए आमा हो हेल त घरकै पूजा गर्ने ऐना पो बोकेर आइछ मम्मीसँग अब यति त गर्नै पर्यो नि उसले मेकअप नगरिकन यो सेम बादर चाहिँ देखिन्छ सबै डराएर भाग्यो पनि लाउँछस् तैँले हेर तेरो फेस कस्तो भएको ल स्कुलमा आइपुग्यो अब त नाटक पार्नु छ र अब फेरि म्याडमले के भन्नु न त के सुनाउँछु हेर फर्स्ट गर्ल भन्नु नि सर त अलि नपरे जस्तो गर्छ आज फेरि जति के गाली गर्छु तिमी बुढी सामना ल्याइछु कति गराकी छिटो आइज ल माई यिनीहरूको त म्यानर पनि छैन यार चप्पलै लगाएर गएको छ माथि के भन्छ मोबाइल लिन्छु नि मोबाइलमा चित्र बनाउँछु त फट सिकाएको हाम्रो टिकटक फलोवर्सबाट भन्छ तँलाई आज बस्नु ओइ केटाहरू नजान अहिले मेरो यहाँ टिकटक बिग्रियो भने तिमीहरूको नाम साग मचाइदिन्छु आइसल्यान्ड पिस अफ ल्यान्ड साउन्डेड बाइ वाटर सियर ओसन कति चलेको हो कि म्यामलाई भनिदिन्छु नि त चार्ज पनि सक्यो यही बेला देयर इज एन एप्पल इज एन बल गुड इभिनिङ मिस अहिले इभिनिङ हो मर्निङ मर्निङ थ्यांक यू सिट डाउन थ्याङ्क यू सिट डाउन यु अल्सो सिट डाउन मिस अक्षर बुझ्दैनन् ल आज चाहिँ क्लास टेस्ट है कतिको पढेर आएको सबै भन त सबै आउँछ सबै आउँछ मिस हो हो के भयो म्याडमलाई जिस्काउँछु ल साइन्स एकदम इजी क्वेशन छ सबले फुल मार्क्स लिएर आउँछ पेन म्याम केमा राखेर लेख मैले त बुकै लेखिन मैले पेनै ल्याएको छैन आजलाई टेस्ट रद्द गर्नु पर्यो चुप आफ्नो मेटेरियल्स आफै म्यानेज गर्न सकिन्न डप्टी भाइ नि उ त बुक ल्याउनु त म्याम यहाँ राखेर लेखामको यहाँ राखेर लेखिसकेको मैले इडियट के को इडियट हो है मैले त बुझ्दिनँ कि म्याम नेपाली बोलाउनु के मसँग त त्यो इङ्ग्लिस पिरियड थाहा छैन इङ्ग्लिस हो कि नेपाली इक्जाममा भने भयो कि अनि कुरकुरे लेख्न किन सँग राख्नु नटी गर्ल ड्रेस अप त्यस्तो यु राम्रो छ ब्याड फेलो डट्टी फेलो शट अप चुप होइन मसँग बोल्ने नै अब यहाँ डोन्ट चिट पेनै भएन म्याम मलाई आउँदैन
naughty girl. ह्यान्डराइटिङ अलिक क्लियर लेख है किन निच्या तैँले यो क्वेसन पेपर होइन एउटा उसले पो लेखिसकिन्छ कि मिस मिस ऊ त्यहाँ हेर्नु त प्रिन्सिपल सरले तपाईँलाई बोलाइराख्नु छ चिटिङ गर्नलाई बोलाएको होइन मिस लाग्दैन होइन आई प्रिन्सिपल सरले म्याडम म्याडम भन्दै बोलाउन थियो तपाईँले सुन्दैन अनि मैले भनिदिँदाखेरि जाइसक्नुहुन्छ नसकिने म यिनीहरूलाई एउटा टेस्ट त पास गर्न सक्यो त्यहाँदेखि के गर्ला त डोन्ट मेक नोइज म्याम सिट मिस यसले चिट ल्याएर त त्यहाँ आएर त चिट खाल्यो उसले होइन मिस यसले हो उठ उठ होइन मिस उठ के हो चिट लिएर आउने इक्जाममा होइन यसले मलाई फसाउन लाग्यो मिस अब त्यस्तै गरी सुन सिट डाउन यो मिस पनि कति मलाई मात्रै हेर्छ के भनिस् केही भनेको छैन मिस हजुर त कति राम्रो हुनुहुन्छ भनेको त तैँले भएर मेरो गरिदिए मिस एकचोटि भने लाग्दैन है त है मिस ए म्याडम यो क्वेसनले के भनेको वेट ए त उसको किताब हो मिस मिस त उसको किताब हो नाम के हो त्यसको यो प्यासिभ भोइसमा चेन्ज गर्ने हो कि प्यासिभ भोइस अनि त्यत्रो क्लासमा पढाएको बिर्सियो म अब्सेन्ट थिएँ के लेखायो फ्री फायरले होला यस्तैमा त बोल्नु मिस यहाँ सुन्दैन के राम्ररी म अगाडि आएँ म पनि यस्तै त होला नि मिस हेर्नुहोस् त यस्तै हो कस्तो देखाएको त नानी यस्तै होइन र हो तिम्रो जस्तै के गरेको त यो पेसिभ भोइस र अनि अर्को के भोइस त्यत्रो एक हप्ता लगाएर पढाएको भोइस त्यही हो तिनीहरूले भोइस निकाले खान के मिस अनि पिक्चर यहाँ भोइस निकाले प्यासिभ भनेको सुरिलो भोइस र इम्प्रेसिभ हो कि के हो नि कडा बोली होइन र मिस तर मैले त्यो सुरिलो भोइस भनेर पढाएको थिएँ क्लासमा मिस सुरिलो होइन कि तर मिस, पढ सुरिलो। भनेको लाग्दैन है तिमीहरूलाई मैले एउटा फेसबुकमा भिडियो अपलोड गरेको थिएँ त्यसलाई लाइक गरिदिनु है यति सानो छँदै फेसबुक चलाउन पर्ने है तँलाई ननसेन्स इक्जामको बेला फेसबुकमा भिडियो अपलोड गरेको छु रे यिनी मिसले एउटा बुक गर क्वेसन काटेको नि मिस म टाइट गर्न गएँ जा त्यो कभर गरेर जा के पोलिसले लाएर यसले कम टाइम छैन है अब पेपर दुखाइदिएपछि मलाई जित्दैन कमसेकम यसले म्याडम वाइफाईको पासवर्ड के हो भन्नु त यहाँ गुगललाई एन्सर गर्नु पर्यो मोबाइल एलाउड छैन भने थाहा छैन होइन कि मिस तपाईँले त पेसिभ र इम्प्रेसिभ भनेको मलाई आएन अनि नआएपछि इक्जाम हलमा बसेर गुगलमा सर्च गरेर लेख्छन् मिस मेरो पान त कहाँ गयो कस्तो विद्यार्थी रहेछन् हे भगवान् नसकिने पो यिनीहरूलाई मिस मैले लेखेको पान त कहाँ गयो ए अहिले मैले यसले लगेको देखेको थिएँ कि नै लुकाइदियो यहाँ राखिदियो हेर त मिस मैले उयो मेरो यहाँ ढाडाको चार्जेको मैले त होइन कि मिस त्यसै यिनीहरूले मलाई हेर्न खोज्छन् Can I sit? डु फास्ट
मिस हेर्नुहोस् त तँ फेरि चिज चोड्न गयो होइन मिस यस्ता राम्रा अक्षर त मैले अझै लेखेको थिएन होला मिस म त भ्याएँ मिस मैले म्याम लाउनुहोस् लेख्ने कुरा चाहिँ यही बुझाइ मिस लाउनुहोस् केले क्या हो यो मिस लाउनु यिनी भनेका इङ्ग्लिस अक्षर क्या अचल तिमीहरूलाई त भोलि पर्सि भाँडा माझेर जीवन गर्ने भयो यो नानीले चाहिँ केही न केही गर्छ अरू त्यस्तै हो नक्कली यार नक्कली हेर यो नक्कलीको ताल ए मिस आज मेरो मेकअपै पुच्छे जस्तो छ p = y² - b²। स्कुलमा मोबाइल फोन स्कुलमा ऐना यस्ता विद्यार्थी भएपछि पनि कहीँ काम लाग्छ यिनै विद्यार्थीले देश विकास गर्लान् भनेको त खै के हो तपाईँ म्याडम गएर गर्न सक्दैन हामी विद्यार्थी म अझै मेरो इङ्ग्लिस तपाईँ चुप रिजल्ट चाहिँ भोलि आउँछ मेरो मोबाइल दिनु पैसा अब म त्यहाँ रिचार्ज हाल्न जान्छु प्रिन्सिपल अफिसमा आइज हस् जान्दै थियो लिएर आज केटाकेटी थियो त्यो आलु चोर्नी बाटोबाट जानको चाहिँ पाके म्यामको घरको म्यामको घरको जान्दै जान्दा म्यामले मार्छ के होइन के खाने हो मिस हेरकेटा यही पेन मात्र भयो हिजोहरू कापी जो चोर्ने थियो त सिलेला किन चाहियो र ए तैँले मेरो पेन चोरे थिएस तँलाई मोटी तँ ढेम्पे मैले पेन चोरेको थिएन यसको लिपस्टिक चोर्न पर्छ एक दिन फाल्दिनु तिमीलाई एकछिन चोरेर पहिला मलाई अरू बोक्न म्यामको घरको सेल्फी खिचिरहेको के गरेको चोरहरू लाज लाग्दैन मागेर खान सकिन्न चोर्नी हो यसरी तिमीलाई यही सिकाएको पढाउँदाखेरि आँखाको तिमी खाएको थियो म्याम अर्को टिप्दैन म हे भगवान् कस्ता विद्यार्थी रहेछन् मिस हामीले खान्थेनौँ के र 10 दिनदेखि यहाँ एउटा पाकेको देखेको थियो अब बिचरा त्यसलाई कुन किनिदिने र नै खाइयो हामीले माग्ने हुँदा माग्न त्यही पनि माग्ने चोरहरू ओइ जल्दी आइज छिटो छिटो गर जा आज रिजल्ट कति डर लाग्छ तँलाई लाग्छ के डर लाग्ने हो टप्पे लागेर आफू त सधैँ फर्स्ट चिन्ता चोर्ने थियो के भन्छ मैले ल्याखेको तिमीहरू आफै भविष्यवाणी नगर कि अहिले म्यामले भनिदिनुहुन्छ रिजल्ट तिमीलाई त डरै छैन ल्याउँछौ 100 मा हामीलाई पो डर दर्शन गरे मिस नमस्ते ल क्लासमा जाँदै गर कहाँ काला पानी र नाला पानी भन्नु म त भागे थिएँ कहीँ कति बेला म त एउटा जित्दै थिएँ आइ बुढिया तँ एउटा नि खानु भाइ मिस म पनि एउटा मात्रै खाइदिएँ तैँले कति एउटा 3-4 खाइसकेँ म त एउटा खाइदिएँ गुड मर्निङ क्लास हामी नजस्काइ केटा टिचरलाई गाली गर्छस् हान्छ के ल्याउँछ भने यो लेखमा गाउँदा पनि तेरे केटी डिस्काउन्ट ब्याक कामै हिँड्ने स्कुलमा के बोल्न आइन्छ के हो यो सेरो लेबर लिटल के हो त्यस्तो मर्निङ क्लास मर्निङ मिस थ्याङ्क यू मिस कस्तो भयो एक्जाम हिजो एकदम पुरै के फुल मार्क आयो कि जस्तो लाग्यो रियली हैन र बब्बाल मेरो फुलमा का हामी म त बब्बाल भएको के मिस मेरो
नाम चिन्न खाने मैले लेखेन क्या नाम गर्ने सरु 99 out of 100 सिलु मम्मीले मार्नुहुन्छ के हो यो 50 out of 100 जोली के हो यो what is this zero out of 100 अन्डै पारे हेर सिलु मलाई घरमा मार्नुहुन्छ idiot जम्मा 99 आयो 100 आउनु तेरो त पनि 99 आछ हेर्न कति मक्क परे हम कति गराइछ मम्मीले मार्नुहुन्छ घरमा मार्नु किन नडरा मैले भन्दिन हेर यो यस्तो मान्छे भएर यस्तो यो गर्ने कति 30 ओ पास होइएछ यत्रो स्टुडेन्टमा एउटाको मात्रै राम्रो मार्क्स आउने अनि तिम्रो के हो यो हाम्रो त राम्रो हामी त राम्रो हामी चाहिँ 50 आ 50 100 मा 50 राम्रो हो पानी खान आउनुलाई के आज दिन्छु भयो नपराउनु धेरै पाखी मिस यस्तो मोबाइल दिन मम्मीलाई फोन गर्नु पर्यो के यस्तो खुसीयालीको खबर दिनु पर्यो नि त्यही त खुसीको यहाँ खबर। जति बेला सुकी ऐना मात्रै हेरेर नि लाली मात्रै दलेर नि यही स्टुडेन्टको ताल मिस तपाईँ कहाँ हिँड्दा चोरेको आज अझै चोरेर अझै देखाउँछ लाज छैन हेर्ने बेला जी हेर यो जिरो ल्याएर मान्छेको पुरा एटिच्युड हेर न राजा बसे चाहिँ बसे यहाँ कुर्सीमा यसलाई छिटो बिहा गरेर पठाइदिन्छ नि क्या अब घरकाले भयो चुप लाग ल ल आजको क्लासको सुरुवात चाहिँ म एउटा क्वेसन सोधेर गर्छु है ल एउटा रुखमा 14 वटा चरा थिए अनि त्यसलाई तिनी चरालाई गोली हानेर एउटा चरालाई मारिदियो भने अरु त्यहाँ अब बाँकी कति चरालाई 0 कसरी 0 यो एन्सर चुप लाग ल तिमीहरुको सुन्नु अब गोली चलेको आवाज सुनेपछि तिमी चरा गोली चलाउने मान्छेलाई ठुलो ठुलो हेरेर बस्ने कुरो भएन खेर नचाहिँदो कुरा गर्दैन हामी भयो रहेछ ल तिमीहरुको डिसिप्लिन यति पनि छैन बाटाबाट चोर्दै हिँड्छ अनि हिसाबहरु चुप त्यही भएर आज म इङ्ग्लिस पिरियडमै तिमीहरुलाई मोरल पढाउँछु म्याम आज नि चोर्न आउँछ मेरलाई यो लाज नबिकी किनभने पुरा लाली थोपेर मुख परि हेर हामीले चोर्दैनौँ के रे मिस यिनले हामीलाई नयाँ नयाँ ट्रिक भन्छन् कि चोर्ने कसरी भन्ने कि ल सधैँ आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ हो के गर्नुपर्छ आदर संस्कार नमस्कार गर्नुपर्छ आफूभन्दा सानालाई के गर्नुपर्छ उठ भन सादा आधा नमस्कार नि भन्छ के भनेको हे भगवान आफूभन्दा सानालाई माया गर्ने आफूभन्दा ठुलालाई आदर गर्ने अनि चोर्दै बाटाबाट नहिँड्ने अनि आफ्नो कर्तव्य पुरा गर्ने चोरेको homework गर्ने हामीले त तपाईँ गाउँदा म्याडम म्याडम बोल्न कसले भन्यो म्याडम तारा त टिपेको हो के अरे म्याडम कहाँ चोरेको हुन्छ र त्यसै ल अब टाइम पनि सकिएछ भोलिलाई होमवर्क चाहिँ 4 पेज ह्यान्डराइटिङ हुन्न मिस तारे काम किन कति काम छ के काम छ आजमा एउटा फिल्म हेर्न छ अरु मस्तै हाम्रो कुरा छ म्याम 80 वटा टिकटक बनाउन आउँदैन यहाँ आज मिस आज हाम्रो बेस्ट फिल्म आउँछ के त्यही भएर अहिले टिकटक चलाउने बेला पनि होइन फिल्म हेर्ने बेला पनि होइन खुरुखुरु पढ्ने 4 प्लेस ह्यान्डराइटिङ प्लस सब भोलिका क्वेसन आन्सर बोकेर आउने सुन्न मिस आज के उसकोमा पार्टी छ रे त्यही जाने हो क्या हामी ल घोप्छौ नि होप्छ मिस पुग्यो नि होमवर्क पुगो यति थपिदिनु के थोरै भाउमा टाटा थ्याङ्क यू क्लास बाई बाई मिस बाई बाई टाटा अन्त्यमा हाम्रो युट्युब च्यानल कमल कण्डेल टिजलाई सब्सक्राइब गर्नुहोला जसका लागि यो रातोमा सब्सक्राइब भनेर यहाँ तलपट्टि लेखिएको छ त्यहाँ क्लिक गर्नुहोस् त्यसपछि यतापट्टि एउटा घन्टीको चित्र देखाइएको हुन्छ त्यहाँ चाप्नुहोस् र यसलाई अलमा लगेर सेट गर्नुहोस् त्यसपछि भिडियो मन परेमा एउटा लाइक पनि दिएर जानुहोला धन्यवाद।